नेपालको सार्वजनिक ऋण तेइस खर्ब नागेको छ सा। सार्वजनिक ऋण व्यवस्थापन कार्यालयको तथ्याङ्क अनुसार भदौ मसान्तसम्म नेपालको सार्वजनिक ऋण तेइस खर्ब नौ अर्ब छसी करोड छ्यानब्बे लाख रुपियाँ पुगेको छ साउन र भदौमा मात्रै सरकारले उन्चास अर्ब तेइस करोड रुपियाँ सार्वजनिक ऋण थपेको छ यो अवधिमा सरकारले अडतिस अर्ब एकात्तर करोड रुपियाँ ऋण भुक्तानी गरेको देखिन्छ गत असार मसान्तमा नेपालको ऋण बाइस खर्ब उनान्से अर्ब पैँतिस करोड पच्चिस लाख रुपियाँ थियो नेपालको आन्तरिक ऋण एघार खर्ब चालिस अर्ब त्रिपन्न करोड र बाह्य ऋण एघार खर्ब उनासत्तरी अर्ब तेत्तिस करोड रुपियाँ रहेको छ भधौ मसान्तसम्म नेपालको कुल सार्वजनिक ऋणको आँकडा तेइस खर्बमाथि पुगेको तथ्याङ्कमा देखिन्छ भधौ मसान्तको सार्वजनिक ऋण प्रतिव्यक्ति दायित्वका हिसाबले उनासत्तरी हजार दुई सय एक रुपियाँ पर्न जान्छ नेपालको जनसङ्ख्या दुई करोड एकानब्बे लाख चौसठी हजार पाँच सय अठहत्तरले भाग गर्दा सो रकम आएको हो ब्याजदर कम भएका का कारण सरकारले कम भार पर्ने समयका रूपमा आन्तरिक ऋणलाई तीव्रता दिएको देखिन्छ यही कारण सरकारको ऋण भएको यही कारण सरकारको ऋण दायित्व बढेको देखिन्छ सरकारले साउन महिनामा तेह्र अर्ब छ करोड र भदौमा एकतिस अर्ब बिस करोड रुपियाँ आन्तरिक ऋण उठाएको छ यो दुई महिनाको अवधिमा चौवालिस अर्ब छब्बिस करोड रुपियाँ आन्तरिक ऋण उठाएको देखिन्छ बाह्य ऋण भने दुई महिनामा मात्र चार अर्ब सन्तानब्बे करोड रुपियाँ उठाएको देखिन्छ सरकारले साउनमा बाइस अर्ब सात करोड र भदौमा दस अर्ब पचहत्तर करोड रुपियाँ आन्तरिक ऋणको सामा भुक्तानी गरेको छ दुई महिनामा कुल बत्तिस अर्ब त्रियासी करोड रुपियाँ सामा भुक्तानी भएको छ बाह्य ऋणको भने साउनमा एक अर्ब तेइस करोड र भदौमा चार अर्ब चौसठी करोड रुपियाँ बाह्य ऋण भुक्तानी गरेको छ बाह्य ऋणको सामा भुक्तानी पाँच अर्ब अठासी करोड रुपियाँ रहेको छ ब्याज भुक्तानीमा भने आन्तरिक ऋणतर्फ दुई महिनामा आठ अर्ब सतहत्तर करोड र बाह्य ऋणको ब्याज भुक्तानीमा दुई अर्ब 28 करोड रुपियाँ खर्च भएको छ